नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म रेवन्त ओली। सुरुमा प्रमुख समाचार। आफूले राजीनामा नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको अडान। देशलाई अस्थिरतातर्फ धकेल्न खोज्ने प्रवृत्तिबाट प्रभावित नभई ढुक्क भएर काम गर्न आग्रह। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 30 जनाको मृत्यु, 3309 जना कोरोनाका नयाँ संक्रमित थपिए। निशुल्क खाना खुवाउन काठमाडौँको खुला मञ्चको विकल्प खोज्न अभियन्ताहरूलाई काठमाडौँ महानगरको आग्रह। पार्टी प्यालेसमा खुवाए भाडा तिरिदिने भनाई। अमेरिकामा राष्ट्रपति निर्वाचनमा धाँधली भएको आरोप राष्ट्रपति ट्रम्पले लगाए पनि मतगणना जारी। अदालत गुहारेमा नतिजा आउन हप्तौं लाग्न सक्ने। र कोरोनाका कारण नेपालको ओलम्पिक तयारी प्रभावित। खेल गतिविधि सुचारू गर्न सरकारको प्रतिक्रिया कुर्दै नेपाल ओलम्पिक कमिटी। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई अस्थिरतातर्फ धकेल्न खोज्ने प्रवृत्तिबाट प्रभावित नभई ढुक्क भएर काम गर्न सबैसँग आग्रह गर्नुभएको छ। आज काठमाडौँ स्थित मनमोहन सेन्टर एनेक्स भवन उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री ओलीले राजीनामा दिन लागेको भन्ने हल्ला फिजाइएको, तर आफूले कुनै पनि हालतमा राजीनामा नदिने स्पष्ट पार्नुभयो। उहाँले अहिले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर लैजानु हो भन्नुहुँदै आफूले पदबाट राजीनामा नदिने बताउनु भएको हो। जनताको आवश्यकता र जनसमर्थनबाट आफू प्रधानमन्त्री भएकाले ढुक्क भएर काममा लाग्न सबैलाई उहाँले आग्रह गर्नुभयो। तपाईहरु विचार गर्नुहोस् के अहिले मैले राजीनामा दिन हुन्छ? राजीनामा दिन मिल्छ? मेरो लागि होइन, देशको लागि। मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु। त्यसकारण म राजीनामा दिनेवाला छैन। म यस ठाउँमा आएको मेरा रहरले होइन, जनताको आवश्यकता र समर्थनले हो। यहाँ पुर्याएको म जाल ट्रेन टिक्लमबाट होइन, यहाँ पुगेको व्यापक जनसमर्थनबाट। एक थरीको यो अस्थिरताको खेती गरिरहने, देशलाई अस्थिरतातर्फ धकेल्न खोज्ने प्रयासहरू गर्ने आदत छ कि एडिक्ट भएका छन् भाइ। त्यस्तो एडिक्सन टाइपमा के गर्नु? तर देशमा स्थिरताका लागि हामी काम गर्छौँ, स्थिरताका लागि लड्छौँ। स्थिरता विकासका लागि, स्थिरता परिवर्तनका लागि, जनताको जीवनमा परिवर्तन ल्याउनका लागि। कोभिडसँगको लडाइँ पनि हामी जित्छौँ र हाम्रो गरिबीसँगको लडाइँलाई पनि जितेर हामी समृद्धितर्फ अगाडि बढ्छौँ। प्रधानमन्त्री ओलीले उद्घाटन गर्नुभएको मनमोहन सेन्टर एनेक्स भवनमा 25 वटा जनरल शैय्या, 4 वटा आइसियु, 11 वटा क्याबिन र एउटा भिभिआइपी स्विटको व्यवस्था गरिएको छ। पछिल्लो 24 घण्टामा देशभर कोभिड-19 का 3309 नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोभिड-19 को संक्रमणबाटै थप 30 जनाको मृत्यु भएको छ। कोभिड-19 को कारण एकै दिनमा 30 जनाको मृत्यु भएको हालसम्मकै धेरै हो। आज काठमाडौँ उपत्यकामा 1878 जना संक्रमित थपिएका छन्। कोभिड-19 को संक्रमणबाट थप 30 जनाको मृत्यु भएको छ। कोभिड-19 को कारण 24 घण्टामा एकैपटक 30 जनाको मृत्यु भएको यो नै पहिलो पटक हो। त्यसैगरी गत 24 घण्टामा भएको 13,144 नमुना परीक्षणमा 3,309 जना नयाँ संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा मात्रै 1,878 जना संक्रमित थप भएका छन्। तीमध्ये काठमाडौँमा 1,570, भक्तपुरमा 119 र ललितपुरमा 189 जना रहेका छन्। देशभर सक्रिय संक्रमितको संख्या भने 36,911 रहेको मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 3,844 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कुल संक्रमितको 79.3% संक्रमण मुक्त भएको तथ्याङ्क रहेको छ। संस्थागत आइसोलेसनमा 6,780 जना र होम आइसोलेसनमा 30,131 जना रहेका छन् भने आइसियुमा उपचाररत संक्रमितको संख्या 379 रहेको छ।
अहिलेसम्म देशभर 78 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। हाल देशभर 13 जिल्लामा 500 बढी सक्रिय सङ्क्रमित रहेका छन्। 2 जिल्ला सङ्क्रमण शून्य भएका छन्। मन्त्रालयले चिकित्सकको परामर्श बिना जथाभावी औषधि सेवन नगर्न सबैमा आग्रह गरेको छ। यसरी जथाभावी आफूखुसी औषधि सेवन गर्नाले स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने भएकोले चिकित्सक एवं स्वास्थ्यकर्मीको सिफारिसमा मात्रै औषधि सेवन गर्नुहुन हार्दिक अनुरोध गर्दछु। नेपाल प्रहरी अस्पताललाई 300 शय्याको अस्थायी कोभिड अस्पताल बनाउन स्वीकृति दिने निर्णय गरेको छ। कोभिड परीक्षण गर्ने ल्याबहरूले होम आइसोलेसनमा रहनेहरूलाई टेली परामर्श दिने व्यवस्था गर्नुपर्ने पनि मन्त्रालयले सबै सरकारवालाहरूलाई निर्देशन गरेको छ। केशवराज विष्ट, नेपाल टेलिभिजन। कोरोना बिमा भुक्तानी दावी गर्नेले अब 1 हप्ताभित्र भुक्तानी पाउने भएका छन्। अर्थमन्त्रीको पहलमा अर्थ मन्त्रालयमा हिजो भएको छलफलपछि आज बिमा समितिले बिमा कम्पनीहरूलाई यस्तो निर्देशन दिएको हो। कोरोना बिमाको दावी भुक्तानी ढिलो हुने गरेको जनगुनासो बढेपछि समितिले निर्जीवन बिमा कम्पनीहरूलाई दावी परेको 7 दिनभित्रै भुक्तानी दिन निर्देशन दिएको हो। अर्थ मन्त्रालयमा हिजो भएको छलफलपछि सबै प्रक्रिया 7 दिनभित्र पुरा गरी भुक्तानी दिन निर्देशन दिइएको बिमा समितिले जनाएको छ। यसअघि बिमितको नाम र मिति फरक पर्ने गरेको परीक्षण गरिएका ल्याबहरू विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुरूप नभएको र दोहोरो बिमा भएको पाइएकाले त्यसको प्रमाणीकरण गर्न समय लाग्दा दावी भुक्तानीमा ढिलाइ भएको बिमा समितिले जनाएको छ। तर अबदेखि प्रमाणीकरणका सबै प्रक्रियाहरू 1 साताभित्र पुरा गरी भुक्तानी दिइसक्न निर्देशन दिइएको छ। कोरोना बिमाको चाहिँ तुरुन्त 7 दिनभित्र पेमेन्ट गर्ने बिमा कम्पनीलाई निर्देशन। दोस्रो निर्णय चाहिँ गुनासो सुन्नको लागि चाहिँ बिमा समितिमा हेल्प डेस्कको स्थापना, हटलाइन टेलिफोनको व्यवस्था हामीले गरिसकेका छौँ, आजदेखि नै सुरु भइसकेको छ दोस्रो निर्णय। र तेस्रो निर्णय चाहिँ यसरी चाहिँ यो भेरिफिकेसन गर्नुपर्ने अवस्था आयो भने, पिसिआर टेस्टमा भेरिफिकेसन गर्नुपर्ने अवस्था आयो भने स्वास्थ्य मन्त्रालयसँग समन्वय गर्ने र त्यो भेरिफिकेसन गरेर छिटो दिने। कुनै पनि बिमितले बिमा दावी गर्दा पिसिआर परीक्षणमा पोजिटिभ भएको रिपोर्ट सङ्क्रमित भएपछि होम आइसोलेसनमा बसेको प्रमाणित गर्न सम्बन्धित स्थानीय तहको सिफारिस, अस्पतालमा उपचार गराएको खण्डमा अस्पतालमा भर्ना भएको र डिस्चार्ज भएको कागजातसहित नागरिकताको प्रतिलिपि बुझाउनु पर्नेछ। अहिलेसम्म नेपालमा करिब 2000 व्यक्तिले 20 करोड रुपियाँ बराबरको भुक्तानी पाइसकेका छन् भने करिब 13,000 दावी भुक्तानी दिन बाँकी रहेको विवाद समितिले जनाएको छ। कुल 16 लाख व्यक्तिले कोरोना बिमा गराएका थिए। प्रदीप चापागाई, नेपाल टेलिभिजन। भारतका स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणे नेपालको 3 दिने भ्रमणका क्रममा आज काठमाडौँ आइपुग्नु भएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा नरवणे नेपाल आउनुभएको हो। नेपाली सेना र भारतीय सेनाबीच एक अर्का देशका सैनिक प्रमुखलाई मानार्थ महारथी दर्जा प्रदान गर्ने परम्परा अनुरूप उहाँ नेपाली सेनाको मानार्थ महारथी ग्रहण गर्न नेपाल आउनुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट भोलि जनरल नरवणेलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गरिने कार्यक्रम रहेको छ। काठमाडौँ महानगरपालिकाले रत्नपार्क खुला मञ्चमा गरिबहरूलाई निशुल्क खाना खुवाउँदै आएका सामाजिक अभियन्ताहरूलाई वैकल्पिक स्थान खोज्न आग्रह गरेको छ। खुला मञ्चमा सबैले देख्ने गरी खाना खुवाउँदा शहरको गरिमा नै घट्ने गरेको धारणा महानगरपालिकाको रहेको छ। कोभिड-19 को महामारीका सन्दर्भमा सामाजिक दूरी कायम नभएको ठहर पनि महानगरपालिकाले गरेको छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले महानगरपालिका अन्तर्गतका वडाहरूले कोभिड-19 का कारण रोजगारी गुमाएकाहरूलाई रोजगारी दिँदै आएको जानकारी दिनुभयो। कोरोना कहरको बेला सार्वजनिक स्थान र सडकमा स्वास्थ्य मापदण्डको सामान्य पनि ख्याल नगरी जथाभावी लाइन लगाएर खाना खुवाई स्वास्थ्यमाथि हेलचक्राइ गरी उनीहरूकै कथा व्यथा बेचेर विश्वमै ऐतिहासिक र सांस्कृतिक सहरका रूपमा परिचित काठमाडौँ माई खानेहरूको सहर हो भनी विश्वलाई चिनाउने प्रयास कसैबाट नहोस् भन्ने पनि हाम्रो चाहना छ।
कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न अहिले विश्वभर मुख्यतया 3वटा विधि प्रचलनमा छन्। भौतिक दूरी कायम गर्ने, मास्क लगाउने र साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्ने बाहेक अन्य विकल्प छैन। यी 3वटा सामान्य विधिले संक्रमण नियन्त्रण गर्न कसरी सहयोग पुग्छ त भन्ने बारेमा तयार पारिएको कोरोना केयर अबको प्रस्तुतिमा। कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न सामान्य भाषामा एसएमएस भन्ने गरिएको भौतिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने अनि बेला बेलामा साबुन पानी वा सेनिटाइजरले हात सफा गर्नुको विकल्प छैन। विश्व स्वास्थ्य संगठन सहित अधिकांश देशका सरकारले यही विधि अवलम्बन गर्न आम मानव समुदायलाई आह्वान गर्दै आएका छन्। अहिलेसम्मको अवस्थामा यी विधि बाहेक कोरोना संक्रमणबाट जोगिने कुनै उपाय छैन। कोरोना विरुद्धको खोप र औषधि समेत पत्ता लाग्न नसकेको अवस्थामा एसएमएसको प्रयोग गर्नुको विकल्प नदेखिएको हो। एसएमएसको प्रयोग गर्दा कोरोना संक्रमण हुनबाट कसरी जोगिन सकिन्छ त भन्ने बारेमा केही वैज्ञानिक आधारहरू रहेका छन्। सबैभन्दा पहिला 2 मिटरको भौतिक दूरी कायम गर्दा संक्रमणबाट कसरी बच्न सकिन्छ र यो किन आवश्यक छ त? अब यो कोरोना जुन कोभिड-19 SARS-CoV-2 भन्ने भाइरसबाट लाग्ने हो। यो चाहिँ कोरोना मात्रै नभइकन चाहिँ कुनै पनि जुन रेस्पिरेटरी ड्रपलेट जुन भन्छौँ हामी श्वास प्रश्वासको कणबाट चाहिँ सर्ने रोगहरू चाहिँ डिस्टेन्स मेन्टेन गर्यो भने त्यसको बाद चाहिँ त्यहाँसम्म पुग्ने कण कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कोरोना मात्रै नभइकन यसमा चाहिँ अरू इन्फ्लुएन्जाहरूमा पनि लागु हुन्छ यो कुरा। त्यसले गर्दाखेरि डिस्टेन्सले गर्दाखेरि चाहिँ त्यो रेस्पिरेटरी ड्रपलेट्स भन्छौँ हामी मेडिकल भाषामा, त्यो कणहरू त्यहाँ जान पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ सर्ने चान्स कम हुने हो। 2 मिटरको भौतिक दूरी कायम गर्दा संक्रमण सर्नबाट रोक्न सकिने कुरा त भइहाल्यो। यो सँगै मास्कको सही प्रयोग गर्नुपर्छ। मास्कको सही प्रयोग भन्नाले नाक र मुख राम्रोसँग छोपिने गरी लगाउनुपर्छ। यसरी मास्क लगाउँदा संक्रमित व्यक्तिको नजिक पुगेमा पनि उसको मुख वा नाकबाट निस्किएको छिटो अर्को व्यक्तिको नाक वा मुखमा पर्दैन। खोक्दा वा हाच्छिउँ गर्दा नाक वा मुखबाट निस्किने छिटा मास्कले रोक्ने भएकाले संक्रमण नियन्त्रण गर्न सहयोग पुग्छ। मास्क पनि भौतिक दूरी भने जस्तै मास्क प्रयोग गर्दाखेरि हामीले जुन सामान्य अवस्थामा थाहा नपाइन बोल्दा, हाच्छिउँ गर्दा, खोक्दा होइन चाहिँ साना साना चाहिँ कणहरू थुक जस्तो साना साना कणहरू उछिटिरहेको हुन्छ, हामीले थाहा नपाइकन पनि। सबभन्दा चाहिँ बढी चाहिँ खोक्दा र आछ्यु गर्दा एकदम लामो दूरीसम्म चाहिँ जान्छ भने सामान्य बोल्दाखेरि पनि जान्छ। त्यसले मास्क राख्दाखेरि चाहिँ त्यसरी जाने कणहरूलाई केही हदसम्म रोक्न सकिन्छ। मास्क पनि अझ भन्ने हो भने N95 त्यो पनि स्ट्यान्डर्ड ISO स्ट्यान्डर्ड खालको चाहिँ N95 मास्क भन्छौँ होइन। त्यसले गर्दाखेरि त्यही कणहरू रोक्नेले गर्दाखेरि भाइरसहरू सर्नबाट जोगाउन सक्छ। 2 मिटरको भौतिक दूरी र मास्कको प्रयोग गर्दा संक्रमण नियन्त्रण गर्न धेरै हदसम्म सहयोग पुग्छ। तर संक्रमण भएको ठाउँमा हातले छोएमा र त्यसपछि सोही हात नाक वा मुखमा पुगेमा त्यसबाट संक्रमण सर्न सक्छ। यस्तो अवस्था आउन नदिन सकेसम्म आफ्नो अनुहार हातले छुनु हुँदैन। हातले झुक्किएर अनुहार छुन पुगेमा संक्रमण सर्न सक्ने भएकाले पटक पटक हात सफा गरिरहनुपर्छ। त्यसका लागि साबुन पानीले 20 सेकेन्डसम्म मिची हात धुनुपर्छ। साबुन पानी उपलब्ध नभएको अवस्थामा 70% अल्कोहल भएको गुणस्तरीय सेनिटाइजर प्रयोग गर्न सकिन्छ। हात धुने चाहिँ अब बेसिकल्ली एउटा चाहिँ साबुन पानीले हात धुने भन्ने छ भने अर्को चाहिँ प्रोपर एन्टिसेप्टिक चाहिँ भन्छौँ हामी 70% चाहिँ अल्कोहल होइन इथाइल अल्कोहल प्रयोग गर्ने छ। त्यसले गर्दाखेरि चाहिँ जुन भाइरस हो त्यो भाइरसलाई चाहिँ मार्छ। हात धुने पनि त्यसको स्ट्यान्डर्ड नर्म छ, यसको छुट्टै छ। कम्तीमा 20 सेकेन्ड साबुन पानीले मिची होइन त्यसको सबै एरियामा हातको चाहिँ भित्र बाहिर छेउ सबै मिलाएर चाहिँ यसको एउटा स्टेपै छ कसरी हात धुने भन्ने। सामान्य वासिङ भन्दा नि मिनिमम 20 सेकेन्ड धुनुपर्ने हुन्छ। अर्को चाहिँ त्यस्तै यदि त्यो सुविधा भएन, हात धुने सुविधा छैन भने चाहिँ स्ट्यान्डर्ड एन्टिसेप्टिक मैले अघि भने 70% कम्तीमा 70% चाहिँ अल्कोहल भएको चाहिँ एन्टिसेप्टिकले प्रयोग गरेर कम्तीमा 20 सेकेन्ड चाहिँ हात चाहिँ सबै एरियामा रब गर्नुपर्छ। सरकारले एसएमएसको प्रयोग गर्न पटक पटक आह्वान गरिरहेको छ।
कोरोनालाई सामान्य रूपमा नलिई एसएमएसको पूर्ण पालना गरे सङ्क्रमणबाट बच्न सकिनेछ। एसएमएस भनेर एउटा चाहिँ जुन सोसियल डिस्टेन्सिङ छ होइन, अर्को चाहिँ मास्क छ, त्यसपछि अर्को चाहिँ एन्टिसेप्टिकको प्रयोग गर्ने होइन, त्यसको चाहिँ हात धुने, त्यही नै हो। स्पेसिकली अहिले हामीले भनेका छौँ त्यो नै लागू हुन्छ। सेनिटाइजर प्रयोग गर्ने, मास्क प्रयोग गर्ने र सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने। अहिलेको जोखिमपूर्ण अवस्थामा सरसफाइमा सबैले विशेष ध्यान दिनुपर्छ। यो सँगै एसएमएसको पूर्ण पालना गरे कोरोनाको सङ्क्रमणबाट जोगिन धेरै हदसम्म सहयोग पुग्नेछ। सामान्य औषधिको सुविधा समेत पहुँच नपुगेको सिन्धुपाल्चोकको दुर्गम गाउँ तेम्बाथानका स्थानीयलाई आधारभूत स्वास्थ्य सुविधा पुगेको छ। जुगल गाउँपालिकाले तेम्बाथानमा सामुदायिक स्वास्थ्य एकाइ स्थापना गरेपछि स्थानीयहरू आधारभूत स्वास्थ्य सुविधाबाट लाभान्वित बनेका हुन्। हरेक वर्ष वर्षातको 4 महिनाभन्दा बढी स्वास्थ्य चौकी तथा अन्य सेवा केन्द्रहरूमा आवागमन विच्छेद हुने गरेको जिल्लाको तेम्बाथान, तेगा र दिपुका स्थानीयहरूले गाउँमै आधारभूत स्वास्थ्य सुविधा प्राप्त गर्न सुरु गरेका छन्। यहाँ स्वास्थ्य सेवा दिने इकाइ नहुँदा सामान्य स्वास्थ्य सुविधा पाउनका लागि यहाँका मानिसहरू 2 दिन पैदल हिँडेर पाङ्गरपु वा जलबिरे पुग्नुपर्ने बाध्यतामा थिए। नियमित गर्भ जाँच गराउनु पर्ने र बालबालिकालाई नियमित खोप लगाउनु पर्ने आमाहरू सबैभन्दा धेरै कष्ट बेहोर्दै आएका थिए। गत वर्ष यहाँका गर्भवती, सुत्केरी र ज्येष्ठ नागरिकहरूले आफूहरू विभिन्न कारण स्वास्थ्य समस्यामा पर्दै आएको गुनासो गरे। गुनासोको वर्ष दिन नपुग्दै जिल्ला समन्वय समिति, जुगल गाउँपालिका र स्थानीय सहभागिता सहित करिब 17 लाखमा सामुदायिक स्वास्थ्य इकाइ भवन निर्माण गरिएको छ। गाउँपालिकाले 1 अहेब सहयोगी कर्मचारी र आधारभूत औषधिहरूको व्यवस्था गरिदिएपछि अब भने आफूहरूलाई स्वास्थ्य सेवामा सहज हुने यहाँका स्थानीयको भनाइ छ। अलि सुविस्ता हुन्छ कि भन्ने अब एकदमै ठुलो आश लागिरहेको छ। ठुलो डाक्टर बस्नु हुँदैन है, अनि त्यो भन्दा नि यहाँ अहिले जति भएको छ त्यो भन्दा नि अलि राम्रो भएको जस्तो, राम्रो भयो भने राम्रो। स्थानीय लाक्पा शेर्पाले निःशुल्क रूपमा जग्गा उपलब्ध गराएपछि बनेको भवनबाट कार्तिक 18 गतेदेखि स्वास्थ्य सेवा शुभारम्भ गरिएको छ। बाढी पहिरोका कारण वर्षको 4 महिना भन्दा बढी गाउँमा आवागमन गर्न नसकिने अवस्थामा बस्नुपर्ने यहाँको पीडालाई अबको वर्ष दिनभित्र सडक मार्गले जोड्ने र एम्बुलेन्स नियमित रूपमा सञ्चालन हुने व्यवस्था मिलाउन लागि परि गरिरहेको गाउँपालिका अध्यक्ष होमनारायण श्रेष्ठको भनाइ छ। भिड पहराहरूले डिस्टर्ब गरिरहेछ। तपाईहरुलाई थाहा छ हामीले टेन्डर लगाइसकेका छौं। यहाँ अझै पनि विद्युत सेवा पुग्न सकेको छैन। नेत्र पौडेल, नेपाल टेलिभिजन, बागमती प्रदेश, तेम्बाथान, सिन्धुपाल्चोक। धादिङको नीलकण्ठ नगरपालिकाले अस्पताल जन्य फोहोर उचित तरिकाले व्यवस्थापन नगर्दा समस्या भएको छ। अस्पतालको फोहोरका कारण थोपल खोला प्रदूषित हुँदै गएको र त्यसबाट आफूहरूलाई असर पर्न थालेको भन्दै सिद्धलेक गाउँपालिकाका स्थानीयहरूले फोहोरको उचित व्यवस्थापन गर्न माग गरेका छन्। नीलकण्ठ नगरपालिकाले फोहोर फाल्दै आएको ठाउँमा अस्पताल जन्य फोहोर सिधै पानीको स्रोत भएको स्थानमा फाल्न थालेपछि थप समस्या उत्पन्न भएको छ, जसले गर्दा खोलाको पानी प्रदूषित हुन गई जलचरलाई समेत प्रतिकूल प्रभाव पर्न थालेको छ भने डम्पिङ साइट भन्दा तलतिरका बस्तीहरूमा बसोबास गर्नेहरूले खोलाको पानी प्रयोग गर्दा विभिन्न रोगको संक्रमण देखा पर्न थालेको छ। नगरपालिकाले धादिङको च्याडु खोला भन्ने स्थानमा फोहोर फाल्ने गरेको छ, जसका कारण थोपल खोला प्रदूषित भएको र त्यसबाट बगेर गएको फोहोरका कारण सिद्धलेक गाउँपालिकाका स्थानीयहरूलाई प्रतिकूल प्रभाव पर्न थालेको भन्दै व्यवस्थित गर्न उनीहरूले माग गरेका हुन्। त्यस्ता फोहोरलाई सिधै पानीको स्रोत भएको स्थानमा नफाली व्यवस्थित विसर्जन गर्नका लागि सिद्धलेक गाउँपालिकाका स्थानीयहरूले माग गरेका छन्। नगरपालिकाले नगर क्षेत्रभित्रको फोहोर डम्पिङ गर्ने क्रममा जथाभावी जङ्गलमा फोहोर फालेको र त्यसले पानीको मूलहरू पनि प्रदूषित बनेको त्यहाँका स्थानीयहरूले बताएका छन्। फोहोर फाल्ने क्रममा म्याद गुज्रिएका विषादीहरू समेत जथाभावी फालेका कारण झनै समस्या उत्पन्न भएको छ भने अस्पतालजन्य फोहोरहरूका कारण फोहोर व्यवस्थापनमा काम गर्दै आएका मजदुरहरूलाई समेत विभिन्न रोगको संक्रमण हुन सक्ने त्रास थपिएको छ। अस्पतालको फोहोरले अलि उस गर्छ, रगतहरू हुन्छ। सिद्धलेक गाउँपालिकाका धेरै स्थानीयहरूले भने सोही खोलाको पानी दैनिक प्रयोग गर्ने गरेका छन्। नीलकण्ठ नगरपालिकाले भने यसरी फालिएका फोहोरहरू अब तत्काल व्यवस्थित हुने बताएको छ। धादिङको नीलकण्ठ नगरपालिकाको बजार क्षेत्रबाट दैनिक 7 देखि 10 टन फोहोर सङ्कलन हुने गर्दछ।
शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ। कास्कीको पोखरा महानगरपालिका 23 मा रहेको पामे घाँटी सिना पहुँचाले सडकमा पर्ने खहरे खोलामा पक्की पुल निर्माणको कार्य तीव्र गतिमा अघि बढेको छ। गण्डकी प्रदेश सरकारको 6 करोड 75 लाख रुपियाँको लागतमा निर्माणाधीन पुलमा 14वटा पिल्लर रहेका छन्। पैदल यात्रीका लागि बाटो समेत 10 मिटर चौडा र 90 मिटर लम्बाइ रहेको पुल गत जेठमा सम्पन्न गर्ने गरी सम्झौता भएको थियो, तर कोरोनाका कारण निर्धारित समयमा सम्पन्न हुन नसकी आउँदो मङ्सिर 10 गतेसम्ममा सम्पन्न गर्ने गरी म्याद थप भएको छ। यही रफ्तारमा काम भएमा पौषसम्ममा काम सम्पन्न हुने भौतिक पूर्वाधार विकास कार्यालय पोखराका प्रमुख इन्जिनियर दिनेश घिमिरेले जानकारी दिनुभएको छ। बुलेटिनको बीचमा प्रमुख समाचार पुनः एकपटक। आफूले राजीनामा नदिने प्रधानमन्त्री ओलीको अडान। देशलाई अस्थिरतातर्फ धकेल्न खोज्ने प्रवृत्तिबाट प्रभावित नभई ढुक्क भएर काम गर्न आग्रह। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 30 जनाको मृत्यु, 3309 जना कोरोना संक्रमित थपिए। निशुल्क खाना खुवाउन काठमाडौँको खुला मञ्चको विकल्प खोज्न अभियन्ताहरूलाई महानगरको आग्रह। पार्टी प्यालेसमा खुवाए भाडा तिरिदिने भनाई। अमेरिकामा राष्ट्रपति निर्वाचनमा धाँधली भएको आरोप राष्ट्रपति ट्रम्पले लगाए पनि मतगणना जारी। अदालत गुहारीमा नतिजा आउन हप्तौ लाग्न सक्ने। र कोरोनाका कारण नेपालको ओलम्पिक तयारी प्रभावित। खेल गतिविधि सुचारू गर्न सरकारको प्रतिक्रिया कोर्दै नेपाल ओलम्पिक कमिटी। अमेरिकामा भएको राष्ट्रपतीय निर्वाचनको मतगणना जारी छ। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र अर्का उम्मेद्वार जो बाइडेन मध्ये जो निर्वाचित भए पनि नेपाल सम्बन्धी नीतिमा खासै परिवर्तन नहुने बुझाइ नेपाली कूटनीतिज्ञहरूको रहेको छ। अमेरिकाको राष्ट्रपति निर्वाचनको परिणामले नेपालप्रतिको मूल नीतिमा भने असर नगर्ने भनाई कूटनीतिक क्षेत्रका विज्ञको छ। अमेरिकाले भारतको सुरक्षा चासो र चीनसँगको सम्बन्धका आधारमा नेपालका लागि नीति बनाउने गरेको हुँदा निर्वाचन परिणामले द्विपक्षीय सम्बन्धमा ठूलो परिवर्तन नहुने बुझाइ कूटनीतिज्ञको छ। रिपब्लिकन उम्मेद्वार वर्तमान राष्ट्रपति ट्रम्पको आप्रवासन नीतिका कारण अमेरिकामा बसोबास गरिरहेका आप्रवासी नेपालीलाई कानुनी हैसियत प्राप्त गर्न समस्या हुने र नेपालले प्राप्त गर्ने आर्थिक सहयोगमा कमी आउन सक्ने अनुमान उहाँको छ। द्विपक्षीय सम्बन्धमा त त्यति ठुलो असर पर्दैन मलाई लाग्छ। ती सम्बन्धहरू पहिला पनि हामीले हेर्दाखेरि खासै त्यस्तो जुनसुकै टाइपको गभर्मेन्ट आए पनि सम्बन्धमा त्यति उतार चढाव हुने चाहिँ देखिँदैन। तर एमसिसीको सम्बन्धमा चाहिँ मलाई के लाग्छ भने खास गरी अब अमेरिकाले अलिक छिटै डिसिजन गर भनेर नेपाललाई प्रेसर दिन सक्छ। किनभने अब नेपालले लिएन भने यो कुराहरू अन्य देशहरूलाई लान सकिन्छ, अन्य देशहरूतिर यसलाई चाहिँ डाइभर्ट गर्न सकिन्छ भन्ने कुराहरू हुन्छ। भारतको सुरक्षा जोडिएको, चीनसँगको सम्बन्धमा जोडिएको हैन इत्यादि कुराहरूमा र यो भनौँ अलिकति रणनीतिक इस्युहरूमा चाहिँ जसमा चाहिँ इन्डिया र चीन दुईटै संलग्न हुन्छ, त्यो कुराहरूमा चाहिँ मलाई लाग्छ अमेरिकाको कन्सल्टेसन, अमेरिकाको एक किसिमले नीतिमा हेर्ने दृष्टिकोणमा अलिकति फरक चाहिँ हुन्छ। अमेरिकाले नेपाललाई विगत 6 दशकदेखि सहयोग गर्दै आएको सन्दर्भमा राजनीतिक स्तरमा रहेको सम्बन्धलाई थप विस्तार गर्न सकेमा आर्थिक तथा सामाजिक रूपमा फाइदा लिन सक्ने कूटनीतिज्ञहरू बताउनुहुन्छ। रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। अब आर्थिक समाचार। कोरोना महामारीका बीचमा हिमाल आरोहण र पदयात्रा खुल्ला गरिए पनि अझै पर्यटन क्षेत्र चलायमान बन्न सकिरहेको छैन। हिमाल आरोहण शून्य हुँदा यस क्षेत्रसँग जोडिएका पर्यटन व्यवसायसँगै धेरैको रोजीरोटी सङ्कटमा परेको छ। हिमाल आरोहणलाई चलायमान तुल्याउँदै यसमा आन्तरिक पर्यटन प्रवर्धन गर्न युवा पर्यटन व्यवसायहरूले लोबुचे हिमालको सफल आरोहण गरेका छन्। एक रिपोर्ट। सरकारले कार्तिक 1 गतेबाट नेपालमा हिमाल आरोहण र पदयात्रा खुला गरे पनि हिमाल आरोहणले गति पाउन सकेको छैन। यसैबीच बहराइनका युवराजको टोलीले लोबुची हिमालको सफल आरोहण गरेको छ। हिमाल आरोहण नेपालको पर्यटनको मेरुदण्ड हो। यससँग नेपालको पर्यटन व्यवसाय र धेरैको रोजीरोटी जोडिएको छ। यसैबीच 2 जना युवा पर्यटन व्यवसायीले लोबुची हिमालको सफल आरोहण गरी पर्वतारोहणलाई पुनः चलायमान तुल्याउने प्रयास गरेका छन्।
लकडाउन यता बहराइनका युवराजको टोलीपछि हिमाल आरोहण गर्ने यो पहिलो स्वदेशी आरोहण टोली हो। हिमाल आरोहणमा आन्तरिक पर्यटन प्रवर्धनसँगै विश्व पर्यटन बजारमा नेपालमा हिमाल आरोहण सुचारू भएको सन्देश प्रवाह गर्न आफूहरूले हिमाल आरोहण गरेको आरोहीहरूले बताउनुभयो। पर्यटन व्यवसायी विनोद मणि राई र लाक्पा शेर्पाले कार्तिक 13 गते लोबुची हिमालको सफल आरोहण गर्नुभएको हो। अब नेपालीलाई नै फोकस गरेर हामीले अब हाम्रो नेपालको हिमालहरूलाई चिनाउन सक्यो र विभिन्न ट्रेकिङ क्षेत्रहरू चिनाउन सक्यो भने नेपालीहरू पनि विदेशी जस्तै गरी घुम्न जाने पछिल्लो समयमा धेरै ट्रेन्डहरू बढेको छ। त्यही कारणले गर्दा हामीले अब नेपाली मार्केटलाई नै फोकस गरेर नेपालको टुरिज्मलाई चाहिँ चलायमान राख्ने भन्ने हिसाबले चाहिँ हामीले यो कन्सेप्ट तयार पारेर चाहिँ हामी गएका हौँ। पर्वतारोहणमा स्वदेशी पर्यटकहरूलाई पनि आकर्षित गर्न सके विदेशीहरूमा निर्भर पर्वतारोहणमा नयाँ सम्भावनाको ढोका खोल्न सकिने उहाँहरूको मत छ। हिमाल चढ्ने भन्नु बित्तिकै हामीले विदेशीहरू मात्रै हो भन्ने एउटा हाम्रो जुन कन्सेप्ट छ, तर त्यो कन्सेप्टलाई हामीले परिवर्तन गर्नको लागि हामीले आन्तरिक नेपालीहरूलाई नै आन्तरिक पर्यटकको रूपमा प्रबन्धन गर्न जरुरी छ। यदि हामीले नेपालीहरूलाई पनि उचित सूचना सम्प्रेषण गर्न सकियो भने, उचित व्यवस्थापन गर्न सकियो भने अवश्य पनि हिमाल चढ्न सक्नेछन् नेपालीहरूले पनि। नेपालमा 414वटा हिमाल आरोहणका लागि खुल्ला छन्। नेपालीहरूलाई कम जोखिम रहेका हिमालहरूमा सुरक्षित रूपमा आरोहण गराउन सकिने भएकोले आन्तरिक पर्यटन प्रवर्धनमा हिमाल आरोहण पनि एउटा गतिलो माध्यम बन्न सक्छ। यसका लागि आवश्यक दक्ष जनशक्ति र सामग्रीहरू स्वदेशमै सहज रूपमा उपलब्ध रहेको उहाँहरू बताउनुहुन्छ। हिमाल आरोहणमा आन्तरिक पर्यटन प्रबन्धन गर्न सकिए कोरोनाको कारण थला परेको यो क्षेत्रलाई चलायमान तुल्याउन सकिने मत उहाँहरूको छ। क्यामेरा पर्सन शङ्कर बुढाथोकी र बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। देशमा लागू गरिएको लकडाउन र कडा सुरक्षा व्यवस्थाका कारण पटक पटक खेलकुदलाई चलायमान बनाउन प्रयास भए पनि वातावरण सहज नहुँदा यसले गति लिन सकेको छैन। भाइरस आक्रान्त नेपाली खेलकुद अब बिस्तारै चलायमान बनाउनु जरुरी भइसकेको सरकारवालाको बुझाइ छ। एक रिपोर्ट। अहिले महामारीको सबैभन्दा ठूलो असर अर्को वर्ष हुने टोकियो ओलम्पिक तयारीमा जुटेको नेपाल ओलम्पिक कमिटी र सहभागिता जनाउन लागेका खेलाडीमा परेको छ। ओलम्पिक खेल्ने सपना देखेका खेलाडी कोही सीमित मात्रै भए पनि अभ्यास गर्न पाउँदा खुसी छन्, तर मानसिक रूपमा भने तयार छैनन्। करातेको जुन ट्रेनिङ चाहिँ सुरु भएको छ, यसले गर्दा चाहिँ हामी एउटा उत्साह चाहिँ थपिएको छ, किनकि आगामी दिनमा हुने टोकियो ओलम्पिकको लागि चाहिँ जुन एउटा ट्रेनिङ क्याम्प सुरु गर्नु भन्ने हिसाबले चाहिँ हाम्रो ट्रेनिङ भइरहेको छ। यसले गर्दा चाहिँ खुसी नै लागेको छ। पछिको उसमा केही अब हामी केही डाउन नहोस्, हाम्रो मनोबल डाउन नहोस्, हाम्रो ट्रेनिङ डाउन नहोस्, हामी स्ट्यामिना डाउन नहोस् भनेर हामीलाई अहिले ट्रेनिङ गरेर आएको। हामी अब त्यतिको नपुगे पनि हामी बिस्तारै हामी लेभल अप गर्दैछौँ यसको लागि चाहिँ। ओलम्पिकको हकमा राष्ट्रिय खेलकुद परिषद राखेपले सीमित खेलाडीलाई मापदण्ड पूरा गरेर अभ्यास थाल्न औपचारिक निर्देशन दिएको छ। पहिलो पटक ओलम्पिकमा राखिएको करातेका मुख्य प्रशिक्षक दीपक श्रेष्ठले स्वीकृति पाएर अभ्यासमा उत्रिए पनि अभ्यासभन्दा बेसी व्यक्तिगत सुरक्षामा खेलाडीले ध्यान दिनुपर्ने बताउनुहुन्छ। खेलाडीहरूलाई चाहिँ नि चुस्त दुरुस्त कसरी राख्ने र भोलि हुने आगामी अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको लागि नतिजा हामीले कसरी ल्याउन सकिन्छौँ, त्यसमा हामी पनि एउटा जिम्मेवार पक्ष भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि त्यसको लागि पनि तयारी अब गराउनुपर्छ र मानसिक र शारीरिक यो जुन खालको एउटा अहिले यातना यिनीहरूले खपिरहेछन् त्यसबाट पनि उन्मुक्ति हुन्छ, सँगसँगै हामीलाई पनि प्लसै हुन्छ भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढेका हौँ। कोरोना महामारीका कारण बन्द भएका धेरै क्षेत्र खुलिसकेका छन्। सरकारले बनाएको स्वास्थ्य मापदण्डमा खेलकुदलाई प्राथमिकतामा नराखेकै कारण सुरु गर्न अझै केही समय कुर्नु परेको छ। नेपाल ओलम्पिक कमिटीले मापदण्ड बनाएर सरकारलाई बुझाएको र प्रतिक्रियाको प्रतीक्षामा रहेको एनओसी अध्यक्ष जीवनराम श्रेष्ठ बताउनुहुन्छ। खेलाडीहरूको लागि प्रशिक्षणको कामहरू चाहिँ नि अगाडि बढाउन सकिरहेको छैन। कुनै कुनै खेलमा अब विशेष अनुमति लिएर गर्ने बाहेक हामी खासै त्यस्तो चाहिँ नि प्रशिक्षणका कामहरू सञ्चालन हुन सकेको छैन। विश्वभर खेलकुद आफ्नै नीति नियम र मापदण्ड बनाएर सानो संख्यामा चलायमान भइसक्यो।
नेपालमा पनि खेल र खेलको प्रवृत्ति अनुसार वातावरण सृजना गरी अघि बढ्ने समय आएको सबैको बुझाइ छ। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोलीको आज बिदाई गरिएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले बंगलादेश सानै खेलाडीको बिदाई गर्नुभएको हो। किरण चेम्जुङको कप्तानीमा नेपाली टोली भोलि बंगलादेश प्रस्थान गर्नेछ। नेपाली टिमको ढाकामा 5 दिनको आइसोलेसनपछि पुनः कोरोना परीक्षण हुनेछ। कोरोनाको त्रास बीच खेल्न जाँदा पनि प्रशिक्षक तथा खेलाडी भने उत्साहित छन्। नेपालले बंगलादेशसँग कार्तिक 28 गते र मङ्सिर 2 गते ढाकामा 2 मैत्रीपूर्ण खेल खेल्ने कार्यक्रम रहेको छ। देशका पहाडी भागहरूमा आज राति आंशिक बदलिँदै अन्य भागमा पनि मौसम सामान्यतया सफा रहने र पहाडी भेगका 1-2 स्थानमा पनि हल्का वर्षाको सम्भावना समेत रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 11 र 13 डिग्री सेल्सियस तथा भोलि दिउँसोको अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आफूले राजीनामा नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, देशलाई अस्थिरतातर्फ धकेल्न खोज्ने प्रवृत्तिबाट प्रभावित नभई ढुक्क भएर काम गर्न आग्रह। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 30 जनाको मृत्यु, 3309 जनामा नयाँमा कोरोना संक्रमण पुष्टि। निःशुल्क खाना खुवाउन काठमाडौँको खुला मञ्चको विकल्प खोज्न अभियन्ताहरूलाई महानगरपालिकाको आग्रह, पार्टी प्यालेसमा खुवाए भाडा तिरिदिने भनाई। अमेरिकामा राष्ट्रपतीय निर्वाचनमा धाँधली भएको आरोप राष्ट्रपति ट्रम्पले लगाए पनि मतगणना जारी, अदालत गुहारेमा नतिजा आउन हप्तौं लाग्न सक्ने। र कोरोनाका कारण नेपालको ओलम्पिक तयारी प्रभावित, खेल गतिविधि पूर्ववत सञ्चालन गर्न सरकारको प्रतिक्रिया कुर्दै नेपाल ओलम्पिक कमिटी। हवस् त यिनै प्रमुख समाचार सहित नेपाल टेलिभिजनको राति 8 बजेको बुलेटिन यही सकिन्छ। बुलेटिनबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।